लिडरलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ मिस्टर भरत नारायण श्रेष्ठ। तपाईलाई 5 मिनेट दिएको छ टाइम र आफ्नो सेयर गरिदिनको लागि एसिस्टेन्टमा बोलाउन चाहन्छु म मिस्टर भरत नारायण श्रेष्ठ। थ्याङ्क यू मिस र सबैजनालाई एकदम खुसी लागिरहेको छ। फेरि पनि सबैजनालाई हाम्रो यो डिएक्सन कल्चर अनुसार गुड मर्निङ भन्न चाहन्छु। अनि आउँदै गरेको यो 2076 सालको पवन एकदम सुखद खुसीमय दसैँको शुभकामना पनि दिन चाहन्छु। र आज यो तपाईँहरूको सामने म अचानक आइपुगेँ है। यो अचानक कसरी भयो भने मलाई त पहिला इन्फर्मेसन थिएन यहाँ आएर बोल्नुपर्छ भनेर। र तपाईँहरू सामने म केही कुराहरू सेयरिङ गर्न चाहन्छु र सेयरिङ गर्नुभन्दा अगाडि छोटो मेरो परिचय पनि दिन चाहन्छु। फेरि परिचय त अन्त मिसले दिइसक्नु भएको छ। मेरो घर पोखरा, नाम भरत। पोखराबाट दुबईको यात्रा भएको 2013 मा र डिएक्सनको यात्रा भनेको लास्ट नोभेम्बरबाट अहिलेसम्म निरन्तर रूपमा छ र अहिलेको क्रममा म स्टार एजेन्टको रूपमा छु भन्नुभयो। र अनि आज म हजुरहरूसँग सानो अनि छोटो मिठो सेयरिङ गर्नको लागि र स्टार एजेन्टसम्म म कसरी आएँ, स्टार एजेन्ट पनि मेरो एउटा सपना हो र सपनामा पुग्नको लागि के हुनुपर्दो रहेछ भन्ने कुरा म सेयरिङ गर्न चाहन्छु। सेयरिङ गर्नको लागि म यहाँ बोर्डमा केही लेखेर नै सेयरिङ गर्न चाहन्छु। अन्तिमबाट देख्न सक्नुहुन्छ नि? हेलो, ओके। यो लेख्नु भएको छ नि लास्टबाट? के लेखिरहेको छु? ओके। यु भनेको तपाईँ होइन। अब तपाईँ आफ्नो सक्सेस, आफ्नो सपना पुरा गर्नको लागि के गर्नु पर्दो रहेछ त? सक्सेस भनेको त हाम्रो यहाँ छ नि होइन? सक्सेस भनेको के हो? आफ्नो सपना, घर बनाउने, आफ्नो परिवारको राम्रो एजुकेसन, हेल्थ दिने, यी सबै कुराहरू धेरै छन्। विविध कुराहरू, कारहरू, सबै कुराहरू छन्। तर त्यो सक्सेसमा पुग्नको लागि माध्यम के हो त? सक्सेसमा कसरी पुग्न सकिन्छ? अब सक्सेस भनेको यो बिचमा एकदमै ठुलो एउटा पर्खाल छ र त्यो पर्खाल नै पिपल्स, मान्छेहरू हो। र त्यो मान्छेहरूले नै हामीलाई सक्सेसमा पुर्याउँछ र त्यही मान्छेहरूले हामीलाई नै अनसक्सेसमा पुर्याउँछ। त्यही मान्छे हो कि हाम्रो सबै सपनाहरू पुरा गर्नको लागि सहयोग गर्छ। र त्यसैले अब हामी के गर्नु पर्यो त? त्यो मान्छेहरूसँग एकदमै गुड बिहेभियर, राम्रो पोलाइटी भएर अगाडि बढ्यो भने ती मान्छेहरूले नै हामीलाई सक्सेसमा पुर्याउँछ। र यदि तपाईँ, हामी सबै जो मान्छेहरू छ उनीहरूसँग राम्रो व्यवहार नभइकन नराम्रो व्यवहारमा गयो भने के हुन्छ? अनसक्सेस हुन्छ। सबभन्दा ठुलो पर्खाल त्यही मान्छेहरू हुन्छ। र त्यो मान्छे भनेको हाम्रै वरपर, आफ्नै घर, साथीभाइ र बाटोमा भेट्ने कोही पनि। र अब सक्सेस भनेको अब एउटा अर्को के पनि हुन्छ भने यो सर्कल, हामी दिनदिनै काम गर्छौँ, आफ्नो घरबाट निक्लिन्छौँ कहाँ भन्दाखेरि जबमा। यो सर्कलबाट यो जुन मैले देखाइरहेको छु तपाईँलाई, डेली गर्ने काम, जबमा जाने, हाम्रो घरबाट निक्लिने, यो भनेको एउटा ऱ्याट रेस हो, मुसाको एउटा दौड्ने खेल। जब हामी हाम्रो घरबाट, हाम्रो रुमबाट निक्लिन्छौँ, हामीलाई डर, त्रास हुन्छ। जस्तै मुसालाई हुन्छ, सुट्ट टाउको निकाल्छ, उसलाई डर हुन्छ क्या, कतै बिरालोले समात्छ कि होइन? हामीलाई पनि त्यही डर छ। हामी अब जबबाट निक्लिन्छौँ अनि हामीलाई डर हुन्छ, हाम्रो सुपरभाइजरले हामीलाई अब केही गल्ती गरेर पक्रिन्छ कि होइन, फाइन हान्छ कि यताउता, सबै यस्ता विविध कुराहरू। र अब हामीले सक्सेस पाउनको लागि यो बााउन्ड्रीलाई थोरै तोड्न पर्ने हुन्छ। र तोडेर के गर्ने त? फेरि तोडेर
हामी एजुकेसन सिक्दै जाने। जब सिकिन्छ हामी गिरिन्छ। धेरै मान्छेको अगाडि हामी नराम्रो पनि बनिन्छ होला, कतिले यसले मेहनत गरेछ भनेर थोरै राम्रो सोच्ला। जस्तै म त अब उदाहरण दिन चाहन्छु डिएक्सनमा हामी आएपछि अवश्य सिक्नै पर्छ नि। बिना अध्ययन कहीँ पनि पास हुन्न। हामीलाई 1 वर्षको क्लास फर्किनको लागि पुरै वर्ष हामी पढ्नै पर्छ नि, होइन? यदि पढेन भने फेल हुन सक्छ, पढेर पनि फेल हुन्छ नि फेरि मान्छे, होइन? त्यसैले जब हामी पढ्दै जान्छौँ, अनि जस्तै इक्जाम्पल डिएक्सन के हो? अब हामीले कुनै पनि चिजहरू पढ्यौँ, कुनै एजुकेसन लियौँ हामी प्रोडक्ट्सको बारेमा, र हामीले थोरै नलेज बढ्दै जान्छ, अनि तपाईँको बाटो सही हुँदै जान्छ। जब नलेज बढ्दै जान्छ त्यो नलेज बढाउनलाई सहयोग गर्ने पनि ती मान्छे हुन्। र एक दिन तपाईँको नलेज बढ्दै गएर यहाँ आएर तपाईँ तारा भएर चम्किनुहुन्छ। जस्तै डिएक्सन। र अनि तारा भएर चम्किसकेपछि हेर्ने मान्छे नि तिनै हुन् नि, होइन? त्यसैले तपाईँलाई भन्न चाहन्छु कि तपाईँ यो सक्सेसमा पुग्नको लागि आफ्नो यो मान्छेहरूको सामने राम्रो हुनुहोस्, र आफ्नो जुन डेली कामलाई बाउन्ड्रीलाई तोड्नुहोस्, र अध्ययन गर्नुहोस्, र सक्सेसको बाटो पुग्नुहोस् भन्दै म मेरो 2 शब्द टुङ्गाउन चाहन्छु। थ्याङ्क यू। एकदम धन्यवाद यहाँलाई। उहाँले एकदमै राम्रो तरिकाले आफ्नो सेयर गरेर गइसक्नु भएको छ। र म जति पनि बाहिर हुनुहुन्छ हाम्रो ग्रेड सरहरू, तपाईँहरूलाई पनि भित्र आएर एकदमै मिलेर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। अनि हाम्रो ग्रेड लिडर गङ्गा सर हुनुहुन्छ ढोकामा, र तपाईँले जुन बाहिर र भित्र भइरहेको जुन माहौल छ उहाँलाई कन्ट्रोल गरेर मिलाएर राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सबैजना हामी मिलेर बस्नेछौँ, अनि कफी पनि आउँदैछ साथसाथमा। हामी सबैजना एकदमै अनुशासित भएर बस्नेछौँ, र कफी एकदमै अनुशासित भएर पिउनेछौँ, र आफूले पिसकेपछि पिएको ग्लासलाई पनि आफूसँग सुरक्षितसँगले राख्नुहुनेछ है। अनि अब भने फेरि पनि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, र एकदमै हाम्रो ग्रेट हुनुहुन्छ उहाँ चाहिँ नि। हामी स्पेसली नारीहरूलाई हामीमा पनि केही छ नि, हामीले पनि केही गर्नु जरुरी छ। हामी केही गरेन भने कसरी केही हुन सक्छौँ भनेर जहिले पनि उहाँले हामीलाई मोटिभेट गर्नुहुन्छ। कहिलेकाहीँ म निदाउने गर्छु, कोठामा थुनिएर बस्ने गर्छु, र उहाँले टक्क म्यासेज गर्नुहुन्छ, कता हो कता मिस। यही शब्दले फेरि मलाई जुर्मुनाउने एउटा चाहिँ पावर प्रदान गर्नुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो ग्रेट लिडर म्याडम अनि ब्युटिफुल सङ्गीता थापा। उहाँलाई यस स्टेजमा गर्न चाहन्छु। उहाँको टपिक चाहिँ टिम वर्क, अनि उहाँलाई पनि टाइम दिएको छ 10 मिनट। तपाईँले आफ्नो सेयरिङ 10 मिनटभित्रमा सक्नुपर्नेछ भन्दै यहाँलाई फेरि पनि स्टेजमा स्वागत छ। आवाज आयो? सिट खाली भए त किन अगाडि सबैजना अगाडि बस्दा राम्रो हुन्थ्यो नि, हैन र? जहिले पनि अगाडि बस्नुपर्छ रे के। त्यो चाहिँ मैले तपाईहरुलाई किन भनेको नि, पुकार सञ्चार कसले चिन्नुहुन्छ अहिले नेपालको सबैभन्दा नम्बर 1 ग्रिफ पर्सन उहाँले भन्नुहुन्थ्यो जहिले पनि अगाडि बस्नुपर्छ रे। त्यसैले त्यो दिनदेखि चाहिँ म कहिले पछाडी बस्दिन, म अगाडि बस्छु। सुरुवात गर्छु है त म यो सिट खाली भए पनि। सर्वप्रथम त सबैजनालाई जति पनि जना यहाँ बस्नु भएको छ उहाँहरु सबैजनालाई नेपाली हाम्रो महान चाड बडा दशैं सबैले आफ्नो फ्यामिली मिस गरिरहनु भएको छ हैन। यहाँ परदेश यो पीडा छ के सबैलाई, तर यो परदेशमा पनि यति राम्रो फ्यामिली पाउनु भएको छ। यो फ्यामिली सँगसँगै दशैंको वेलकम गर्न चाहन्छु। सायद दशैं तपाईहरुसँग नमनाए पनि यो फ्यामिलीलाई दशैंको विश गर्दै अब म कार्यक्रम सुरु गर्न चाहन्छु है त। सबैजनालाई एकदम धेरै धन्यवाद जस्तै अर्गनाइजेसन गर्नुभयो, र यहाँ ग्रेट लिडरहरुसँग बसेर यसरी शेयरिङ गर्न पाउँदा एकदम खुसी लागेको छ है। सुरु गरे। गन्तव्य यस्तो चाहियो कि जुन दिनमा हारे पनि त्यो दिन जित्नेहरुको भन्दा मेरो चर्चा चाहिँ बढी होस्। भाग्यमा हैन
सङ्गीता थापा, सबैजनालाई विजयादशमीको शुभकामना र स्पेशल गरेर यतापट्टिको रोलाई चाहिँ आई एम भेरी प्राउड अफ यु एभ्री टाइम र एभ्री टाइम आई एम प्राउड अफ यु। यो साइडमा यहाँहरूको सपोर्टले गर्दा आज म यो स्टेजमा छु। डिएक्सन एउटा यस्तो राम्रो प्लेटफर्म हो, टिमवर्क। अलिकति टिमवर्क भन्दा पनि म अलिकति कसैलाई क्याच छुनी गरेर भन्न चाहन्छु। मैले सुरुदेखि प्रोग्राम सुन्दै आएँ। यहाँ सबैजना आफ्नो सोच, आफ्नो परिवार, आफ्नो भविष्य सही गलत बनाउने तपाईँको हात हो। यदि तपाईँले आफ्नो लाइफलाई सुखी बनाउने हो या दुखी बनाउने हो, त्यो तपाईँकै हातमा छ। यहाँ बसेर 2-3 वर्ष भिजा लाएर जानुहुन्छ कि यहाँ नेपाली ट्रिपल डायमन्ड यङ गर्टी दाइ जस्तै गरेर फ्रिडम भएर जानुहुन्छ, तपाईँको सोच। हर कसैलाई म यही कुरा झकझकाउन चाहन्छु। दसैँ मन खल्लो भएको छ मलाई कुरा गर्दै गर्दाखेरि। दसैँ दुःख होस् सुख होस्, वर्षमा आउने एकचोटिको चाडमा मेरो मम्मीले बाबाले भन्नुहुन्थ्यो, जस्तो सुकै जहाँ भए पनि हामी जतिजना छौँ एउटै ठाउँमा बसेर खानुपर्छ अरे के। राम्रो होस् या नराम्रो होस्, लगाएर खुसी भएर हर कसैसँग छर छिमेकीसँग खुसी बाँड्नुपर्छ अरे, मनको पीडा लुकाएर। त्यस्तो भन्नुहुन्थ्यो मेरो मम्मीले। तर आज अफसोस मम्मी हुनुहुन्न, तर पनि मलाई खुसी लाग्छ मेरो मम्मीले मलाई धेरै कुरा सिकाएर जानुभएको छ। म यहाँ हर दिदीबहिनीलाई त्यो कुरा भन्न चाहन्छु, तपाईँ यहाँ बस्दै गर्दा तपाईँको बच्चा, तपाईँ यहाँ बस्दै गर्दा तपाईँको आमा बुवा, तपाईँ यहाँ बस्दै गर्दा तपाईँको छरछिमेक, मेरो सन्तान त परदेशमा छ, यो पीडा मजबुत बनाउनुस्। र मैले त प्रण गरेँ यो दसैँदेखि नेभर एभर परदेशमा दसैँ बिताउँदिन। म हर साल मेरो फ्यामिली, मेरो बच्चा, मेरो परिवारसँग बसेर मनाउँछु। अनि टिमवर्क भनेर भन्नुभयो, सानो कहानी भन्न चाहन्छु। बिहान उठिन्थ्यो, दसैँको यो मिठो रङ सबैलाई थाहा छ होला। बिहान हुस्सुमा हल्का चिचिर चिचिर कराउने एउटा चरा जसलाई भनिन्छ मालचरी। त्यतिखेर थाहै थिएन यो मालचरी। बिहान उठ्यो, यसो बाहिरतिर निस्क्यो भने मिठो आवाज, मिठो मौसम, यो माहौल सबैले मिस गर्नु भएको छ होला यो परदेशमा। बिहान जुरुक्क उठ्दा हुस्सु लागेको समय, आमा बाबाले यसो बोलाएको, आफ्नो परिवारसँग बसेको, यो दसैँ भनेको त्यस्तो चिज हो, हर कुरा भुल्ने समय हो। तर आज यहाँ हेर्नुहोस् त, हामी सबैजना यहाँ एकजना बसेर अरूलाई खुसी बनाइरहनु भएको छ। तपाईँ यहाँ कमाउँदै हुनुहुन्छ तर घरको मान्छे खुसी हुनुहुन्छ। यदि तपाईँ नहुने हो भने तपाईको परिवार दुखी छ, त्यो ठाउँमा फिल गर्नुहोस्। सानो नानी बाबु, मेरो छोरीले एभ्री टाइम नानु कहिले आउने, यो पीडा गर्न जरुरी छ। प्लिज यो दसैँदेखि मैले प्रण गरेँ, नेभर मेरो परिवार छोड्दिन म। यो तपाईहरुले गर्न जरुरी छ। र टिमवर्क यस्तो हो, टिमवर्क। म सल्युट गर्छु गंगा थापा सरलाई, म सल्युट गर्छु रविन्द्र सरलाई, म सल्युट गर्छु राज सरलाई। र यो प्रदेशमा यो फ्यामिली दिनुभएको हर कसैले लिडरहरूलाई म सल्युट गर्छु। यो हो फ्यामिली, यो युज गर्न जरुरी छ सबैजनाले। र मम्मीले बिहान उठेर त्यो मिरमिरे कराउने त्यो मालचरीको सानो कहानी भन्न चाहन्छु, बुझ्नु होला। यहाँ तपाई अहिले एक्लै जब गरिरहनु भएको छ, तपाईको जबमा गएर कसैले पनि पञ्च गर्दिदैन, तपाईले नै दिनुपर्छ त्यो 12 घण्टा। तपाई जानु भएन भने तपाईको स्यालेरी आउँदैन। टिमवर्क यस्तो टिमवर्क हो जो कसै पनि अघि नै ग्रेट लिडरहरूले भनिसक्नु भयो। यहाँ रहँदै बस्दै गर्दा पनि आइरहने इन्कम, गरिब घर बस्दा फ्यामिलीसँग बस्दा हर पटक कसैसँग हात नफिजाउनु पर्ने, सबैभन्दा मान्छेलाई कमजोर बनाउने पैसा, एभ्रिथिङ इज मनी।
जसुकैले जेसुकै भन्नु पैसाको कमी भएर परदेश बस्नु भएको छ तपाईहरु। यदि तपाईसँग लटक बनिथ्यो भने यो लात मारेर जानुहुन्थ्यो तपाईहरुले। तर कहिले पनि यहाँ भित्र बस्दा मात्र मजबुत हो तपाईहरु। यहाँबाट बाहिर गइसकेपछि म स्पेशल गरेर दिदीबहिनीलाई भन्न चाहन्छु, बाहिरको माहौलमा किन हराउनुहुन्छ? वाइ मैले अलिकति कडवा बोले किनभने मलाई यति पेन भएको छ नि, मेरो बच्चाले फोन गर्छ नि, तपाईको पनि बच्चा छ, तपाईको पनि आमा बुवा छ, तर तपाईहरु यहाँ रमाइरहनु भएको छ। फिल गर्नुस् त, तपाईको बच्चासँग गएर दशैंमा गएर बस्नुस् त, तपाईको बुवा आमासँग गएर बस्नुस् त, गुन्द्रुक भात खानु तपाई त्यतिखेर खुसी हो के? एभ्री टाइम म हर पटक यही भन्न चाहन्छु, किन हराउनुहुन्छ? यो यस्तो राम्रो प्लेटफर्ममा किन आफ्नो लाइफ फ्रिडम गर्न चाहनुहुन्न? भर्खरै गंगा सरले भनेर जानुभयो, म हर कसै नेपालीलाई फ्रिडम भएको हेर्न चाहन्छु, म पनि हर कसै लेडिजलाई फ्रिडम भएको हेर्न चाहन्छु। तपाईहरु रेडी हुनुपर्छ। फर्स्ट अफ अल फर यु मैले प्रण गरेको छु, म 4 वर्ष लागुला 5 वर्ष लागुला, तर म फ्रिडम लिएरै छोड्छु। यो मेरो सोच हो। यो सोच तपाईमा आउनुपर्छ। तपाई चेन्ज हुनलाई गाह्रो हुन्छ, 1 वर्ष लाग्छ, 2 वर्ष लाग्छ, तर 3 वर्ष कन्टिन्यू दिनु, तपाईको पछाडी हजारौं मान्छे आउँछ। र टिमवर्क भन्दै गर्दा मैले अघिदेखि चराको मात्रै नाम लिए है। यो कहानी मलाई म एकदम ग्रेट मान्छु पुकार छन्त्याल दाइलाई। उहाँ सायद कतिले चिन्नुहुन्छ, सायद कतिले चिन्नु हुँदैन। उहाँको हेल्पिङ नेचर मैले अघि भर्खर भने, हामी त्यो प्लेटफर्ममा छौँ, हर कसैलाई हेल्पिङ नेचर हुनुपर्छ, अनि मात्र मान्छे अगाडि बढ्छ। मनमा स्वार्थ नराख्नुस् प्लिज। मैले कसैलाई केही सिकाउँदै छु भने नि नसोच्नुस् कि म भन्दा त्यो अगाडि जान्छ भनेर। यदि तपाईको मनमा 1% पनि शंका छ नि म भन्दा त्यो जान्छ भनी सोच नि, तपाई कहिले सक्सेस हुनुहुन्न। त्यो चाहिँ मैले पुकार छन्त्याल सरसँग बसेर सिके। तर मसँग एउटा हम्बल एउटा के नेचर छ भने, म कसैलाई चिन्दै गर्दाखेरि चाहिँ म फ्यामिलियर बढी भइदिन्छु। र मलाई पुकार छले धेरै कुरा सिकाउनु भएको छ, मलाई हर दुखमा साथ दिनु भएको छ। जब मेरो फ्यामिली लाई एकदम सपोर्ट तपाईले पुकार छन्त्याल सरले गर्नुभएको, त्यो चाहिँ डिएसएन फ्यामिलीले चिनाउनु भएको। र यो चराको कहानी गर्दै जाँदा यो मान्छरी यस्तो हुन्छ जो यहाँ डिएक्सन प्लेटफर्ममा हुनुहुन्छ। त्यसैले तपाईहरुलाई पनि यो कुरा अवगत गराउँदै जान्छु कि हेलो मजा लागेन हो? यहाँ टिमवर्कको कुरा गर्दै गर्दाखेरि चाहिँ मालचरी, त्यो चरी यस्तो चरी हुन्छ जसरी आफू फर्स्टमा लिडर, यहाँ हामीले मान्ने कुन पनि हाम्रो अफलाइन अफ प्यारेन्ट्सको रूपमा सोच्नुस्। यहाँ मालचरी पनि सेम त्यही नै हुन्छ। र त्यो मालचरी कहिले पनि दुःख पीडा त त्यो मालचरीलाई छ नै, तर पनि उनीहरू जति आकाशको फिटमा उड्नु पर्ने हुन्छ उ कहिले पनि एक्लै उड्दैन। याद गर्नु भएको छ कि छैन? त्यो चरा कहिले पनि एक्लै उड्दैन। र त्यो चराको उड्ने एंगल भनेको चाहिँ यस्तो हुन्छ, जहिले पनि यस्तो के त्यो भी आकारको, यताबाट एउटा टिम, यताबाट एउटा टिम, र बीचमा एकजना लिड गरेको छ, त्यो चाहिँ मालचरी। यो मालचरीले जहिले पनि आफ्नो उचाइ भन्दा माथि लिएर जाँदा कहिले एक्लै हिँड्दैन, कहिले एक्लै हिँड्दैन। र आफू सँगसँगै सबैलाई त्यही ट्रेन गर्दै सँगै लिएर जाँदै गर्छ। जसरी अगाडि बढ्दै जान्छ, अगाडि बढ्दै जाँदा ऊ यदि थकित भयो भने उसँग अगाडि भएको मान्छेलाई लिड गराउन लाउँछ। तर टिमवर्क पनि त्यही हो। यहाँ तपाईको अफलाइन थाक्नु भयो भने पनि तर तपाईको मुनि को छ त अगाडि बढ्ने, जसले सबैलाई ह्यान्डल गरेर लिएर जाओस्, जसले सबैलाई समेटेर लिएर जाओस्। यो बिजनेस फ्यामिली बिजनेस हो, यो कुरा तपाईहरुले दिमागमा राख्नु होला। र चराले जसरी आफू थाके पनि पछाडीकोलाई फेरि लिड गर्दै जान्छ, अगाडि बढाउँदै लिएर जान्छ। तर त्यहाँ के हुन्छ भने यदि कोही पनि चरा जब मालचरीले आफ्नो टिमलाई लिएर हिँड्दै गर्दा यदि कुनै चरा पनि थकित भएर झर्छ भने नि त्यस्तो गल्ती हुँदैन। अफलाइन मालचरी आफ्नो लिडर व्हाटएभर जेसुकै सोच्नु उसको गल्ती हुँदैन, त्यो झर्ने मान्छेकै गल्ती हुन्छ र झर्ने चराकै गल्ती हुन्छ। तर यहाँ मैले सानो मात्रै टुक्का जोडेको, त्यति धेरै कुराहरु चाहिँ मैले भनिन, मैले नेचुरल कुरा मात्र भन्न खोजेको। मालचरी एउटा यस्तो चरा हो, आफू थकित भए पनि आफू सँगसँगै हिँड्ने मान्छेलाई एउटा बाइ एउटा
एक बाई एक गरेर स्टेप बढाउँदै उलाई लिडर बनाउँदै लिएर हिँड्छ। यो बिजनेस, यो प्लेटफर्म सबैलाई थाहा छ, त्यही हो लिडरशिप। यहाँ म त एकदमै खुसी छु, मैले यहाँ यस्तो ग्रेट पर्सन देखेको छु। कहिले कसैलाई पनि यो तेरो टिम र यो मेरो टिम भन्नु हुँदैन। र स्पेशल गरेर मलाई मैले त्यस्तो धेरै जोडिन, मलाई भन्नुभएको थियो तपाईले टिम हेरेर या प्रोग्राम हेरेर। म यहाँ तपाईहरुलाई चाहिँ के झल्झकाउन चाहन्छु भने यहाँ बस्दै गर्दा हाम्रो ग्रेट लिडरहरु सबैजना आफ्नो देश जाँदै हुनुहुन्छ। रहर छैन तपाईहरुलाई आफ्नो देश जानलाई? अफ कोर्स छ। रहर छैन परिवारसँग बसेर दशैं मनाउनलाई? अफ कोर्स छ। तर किन गर्नु हुँदैन त? म त आज एकदम प्राउड फिल साथ भन्छु, डिएक्सनको बोनसले म मेरो परिवारसँग दशैं मनाउँदै छु। के तपाईहरु गर्नुहुन्न? के तपाईहरु चाहनुहुन्न? मलाई मात्रै हो डिएक्सन? फ्रीडम गंगा सरलाई मात्रै हो? तपाईहरुलाई पनि हो। म हर दिदी बहिनीलाई यही भन्छु, आज एउटा अनुहार देख्छु, भोलि अर्को अनुहार देख्छु। एकचोटि घर गएर मनन गर्नुस् त, पीडालाई मजबुत बनाउनुस्। राम्रो प्लेटफर्म त आउनु भएको छ। हेल्पिङ नेचर, यो सबैभन्दा ठुलो कुरा हेल्पिङ नेचर। त्यति गर्नुभयो भने तपाईको बिजनेस रातारात बढ्छ। मैले केही गर्दिन, यहाँ जति दिदीबहिनी बस्नु भएको छ उहाँहरूले 4 गुणा बढी गर्नुहुन्छ। तर मलाई चाहिँ किन सङ्गीता भनेर नाम दिनुहुन्छ? हाम्रो टिममा किन वन्दना मिस भनेर नाम दिनुहुन्छ? हाम्रो टिममा किन माया दास मिस भनेर दिनुहुन्छ? हाम्रो टिममा किन अप्रिसा मिस मात्रै आउनुहुन्छ? तर खुसीको कुरा के हो भने यहाँ हर दिन एक लेडिज, एक दिदीबहिनी परिवर्तन हुँदै जानु भएको छ। तपाईहरु पनि परिवर्तन हुनुस्। यो तपाईहरुको अठोट हो। मैले यहाँ कैयौं चेहरा देखेको छु, आज आउनुहुन्छ भोलि हराउनुहुन्छ। नगर्नुस्। तपाईसँग अहिले जोश जाँगर छ, कमाउनुहुन्छ। एकचोटि सोच्नुस् न, तपाईले कमाएको पैसा म 1 महिना मात्र मेरो लागि खर्च गर्छु भनेर सोच्नुस् त, नेभर। तपाई सक्नुहुन्न। तपाई पछाडी सबैको सपना छ। यो कुरा म बार-बार भन्ने गर्छु। यदि परदेश आउँदै गर्दाखेरि म आएको होइन, खाना जसले नै खान्छ, बास जस्तो पनि छ, तर म आउँदै गर्दा अरूको सपना बोकेर आएको छु। यो कुरा बुझ्न जरुरी छ। हो, बारम्बार यो कुरा भन्छु किनभने जबसम्म मेरो नेपाली दिदीबहिनीहरू फ्रिडम लिनुहुन्न, म मेरो टिमबाट भन्दिन म फ्रिडम हुन्छु भन्दिन, तर म चाहन्छु हर नेपाली दिदीबहिनी कोही त निस्को फ्रिडम। उहाँको खुसीमा म 100% खुसी हुनेछु। यो सोच राख्नुस् तपाईहरु भन्दै दशैंको शुभकामना दिन चाहन्छु। प्लिज बी सिरियस। आज छ लाइफ, भोलि नहुन सक्छ। भोलिको दिन कसैले देखेको छैन। तपाईको नानी आज सानो छ, मम्मी भनेर बोलाउन सक्छ, तर आजको दिन भोलि तपाईले नआउन सक्छ। अघि नै भनिसक्नु भयो, टाइम इज भेरी इम्पोर्टेन्ट। टाइम इज मनी। यस, टाइम इज मनी। धर्मशिला म्याम कसरी क्राउन एम्बेसडर भन्नुभयो त? टाइमलाई चिनेर। त्यसैले तपाईहरु जतिजना यहाँ यति प्यासनका साथ बस्नु भएको छ, उहाँहरु सबैजनालाई धेरै धन्यवाद र मनन गर्नु होला। तपाईहरु पनि अर्को साल अफ कोर्स फ्यामिलीसँग दशैं तिहार मनाउनु होला। यस्तै गरेर जमघट गर्दै जानु होला। आजकल दिदीबहिनीको धेरै माहौल बढेको छ। प्लिज बी सिरियस हुनु होला, लाइफ परिवर्तन गर्नु होला। वन्स अगेन ह्यापी विजय दशैं। समुद्रमा डुब्दै नडुब, यदि डुब्छौ भने हिरा नटिपी फर्कँदै नफर्क। साँच्चीकै उहाँले यही टपिकलाई छुने किसिमको आफ्नो सेयर गरेर गइसक्नु भएको छ र उहाँको अठोट छ कि आउने दशैंमा म मेरो परिवारसँग रम्न चाहन्छु। अनि उहाँले सन्देश पनि के दिनुभयो भने तपाई हामी सबैजना आउने पर्वमा, आउने दशैंमा हामी सबैजना आफ्नो फ्यामिलीसँग हुनुपर्छ भन्ने सन्देश दिनुभयो। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। र अब म यस स्टेजमा बोलाउन गइरहेकी छु र हाम्रो ब्युटिफुल अनि मिजासिलो मुसु हाँस्नुहुन्छ। उहाँ ग्रेट लिडर हुनुहुन्छ। मिस
सुशीला खाले उहाँलाई पनि 5 मिनेट टाइम दिएको छ आफ्नो सेयर गरिदिनको लागि यहाँलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु मिस सुशीला खाले। Hello. Good morning everyone. Good morning. जना आज यहाँ हुनुहुन्छ यो हलमा जो जति जना हुनुहुन्छ यहाँहरु सबैजनालाई म वेलकम गर्न चाहन्छु र त्यस्तै गरी सबैजना आफ्नो समयलाई म्यानेज गरेर यहाँ केही सिक्नको लागि आफ्नो जीवन परिवर्तन गर्नको लागि जो जति मेरा ग्रेट लिडरहरु मेरा बिजनेस पार्टनरहरु सबैजनालाई म हार्दिक नमन व्यक्त गर्दै विजया दशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो कुनै टपिक्स थिएन तैपनि यो एक्टिभनेस सबैजनाको यो एक्टिभ देखेर मलाई केही नबोली म बस्न सकिनँ त्यसैले मैले 5 मिनेट समय यहाँहरुसँग मागेको थिएँ र त्यसको लागि पनि म हाम्रो म्यानेजमेन्टलाई म एकदमै धेरै थ्यांक यू भन्न चाहन्छु। आज मलाई एउटा स्टोरी भन्न मन लागेको छ डाक्टर ताराजीको स्टोरी हो यो सायद कतिजनाले सुन्नु पनि भएको छ होला। मलाई यो स्टोरी याद आयो र जसको कारणले गर्दा म यहाँ आए स्टोरी शेयर गर्छु भनेर एकदम सर्ट एन्ड स्वीट स्टोरी छ। डाक्टर ताराजीले भनेका थिए म एउटा स्टोरी यहाँ जोड्न चाहे दुईवटा ढुङ्गाको बीचको कन्भर्सेसनको स्टोरी छ यो। एउटा मन्दिर थियो मन्दिरको बलेनीमा एउटा ढुङ्गा राखिएको थियो र मन्दिरभित्र एउटा मूर्ति पनि राखिएको थियो आखिर दुईवटा नै ढुङ्गा नै हो। एक दिनको कुरा हो मन्दिर बाहिरको ढुङ्गाले मन्दिर भित्रको मूर्तिसँग गुनासो गरेछ साथी तिमी पनि पहाडको टुप्पोबाट नदी किनारमा झरेका थियौ अनि म पनि पहाडको टुप्पोबाट गिरेर नदी किनारमा झरेको थिएँ तर तिमीलाई मन्दिर भित्र मूर्ति बनाएर सजाइएको छ सबैजनाले तिमीलाई पूजा गर्छन् सबैजनाले तिमीलाई फूल अक्षता चढाउँछन् भेटी चढाउँछन् तर म पनि त्यही ढुङ्गा नै हो तर सबैजनाले म माथि चप्पल राख्छन् आफ्नो खुट्टा पुस्छन् किन हामी दुवैमा यति धेरै डिफरेन्ट। जब त्यो बाहिरको त्यो ढुङ्गाले क्वेसन गर्यो भित्रको मूर्तिलाई अनि त्यसपछि मूर्तिले मुस्कुराउँदै भन्यो साथी तिमीले ठीक भन्यौ हो तिमी पनि त्यही पहाडबाट झरेको ढुङ्गा नै थियौ र म पनि यही पहाडबाट झरेको ढुङ्गा नै थिएँ तर मलाई भित्र मन्दिरमा सजाइएको छ तिमी बाहिर छौ तिमीले एकदमै ठीक भन्यौ तर यसको कारण छ। मूर्तिकारले जब नदी किनारबाट हामी दुवैजनालाई यो मन्दिरमा ल्यायो जब तिमीलाई मूर्ति बनाउनको लागि मूर्तिकारले एक चोट प्रहार गरेको थियो तिमीले त्यो चोटलाई सहन सकेनौ तिमी तहस नहस भयौ तिमी आफैमा टुक्रियौ फलस्वरूप तिमीलाई बलेनीमा राखियो तर त्यही मूर्तिकारले मलाई अथाह चोट प्रहार गर्यो एक चोटको मैले सामना गरे भित्रैबाट मैले आफूलाई टुट्न दिन आफूलाई फुट्न दिन र फलस्वरूप मलाई मन्दिरमा सजाइयो। भन्नको मतलब हामी डिएक्सन प्लेटफर्ममा छौँ चोट खाने सबैजना सक्सेस हुँदैन चोट पाउने सबैजना सक्सेस हुँदैन सक्सेस त्यो व्यक्ति हुन्छ जसले मूर्ति जसले अथाह चोटलाई सामना गर्न सक्छ जसले अथाह चोटलाई भित्रैबाट सामना गरेर मजबुत हुन सक्छ त्यो मान्छे मात्रै सक्सेस हुन्छ। त्यसैले हामी डिएक्सन प्लेटफर्ममा छौँ किन त म यहाँ नयाँ छु कुनै मोटिभेट दिन म यहाँ आएको होइन मभन्दा ग्रेट लिडरहरू मेरो अगाडि नै हुनुहुन्छ उहाँहरूलाई म फेरि सल्युट गर्न चाहन्छु तर म के भन्छु भने बाहिरबाट जति नेगेटिभिटीहरू आउँछ हामीले त्यसलाई मार्गदर्शन सम्झेर अगाडि बढ्नुपर्छ अनि मात्र हामी यो इन्डस्ट्रीमा सक्सेस हुन्छौँ। सबैजनालाई फेरि पनि थ्याङ्क यू सो मच तपाईहरु यो प्लेटफर्ममा हुनुहुन्छ सबैजनालाई विश यू अल द बेस्ट र फेरि पनि विजय दशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिँदै यहाँबाट छुटिन चाहन्छु। थ्याङ्क यू फर लिसनिङ थ्याङ्क यू सो मच। यता कुलो काट्दाखेरि उता कुलो सुक्यो अरे यता कुलो काट्दाखेरि उता कुलो सुक्यो अरे उताको मन राख्दाखेरि यताको मन दुख्यो अरे ईश्वरले त सक्दैन रे सबलाई आफ्नो बनाउन कोन मान्छेले सक्छ राजै सबको चित्त बुझाउन। यो कुरा उहाँले भन्नुभयो कि जिन्दगीमा यदि सफल हुनु छ भने
आफ्नो इमानदारितालाई कहिल्यै नभुल्नुहोस्। जति असफल हुनुहुन्छ त्यो तपाईको सफलतालाई फेर्ने राजमार्ग हो। हरेस नखानुहोस्, धैर्यतालाई सधैँ कायम राख्नुहोस्, एक दिन सफल भइन्छ। र हजारपल्ट असफल हुने मान्छेहरू लास्टमा गएर सफल हुन्छ र त्यही हो सान्दर्भिक सफलता। उहाँको यो ग्रेट भनाइलाई र उहाँले यो ग्रेट विचार राख्नुभयो, उहाँलाई एकपल्ट जोरदार तालीले स्वागत गरौँ। र अब फेरि पनि म यस कार्यक्रमलाई अगाडि बढाउनको लागि गइरहेको छु र तपाईँ यङ अनि एनर्जेटिक लिडर हुनुहुन्छ। हाम्रो छोटो समयमा धेरै नै राम्रो प्रगति गर्नुभएको छ। एकदमै ह्यान्डसम अनि यङ एनर्जेटिक ग्रेट लिडर हुनुहुन्छ। उहाँ हुनुहुन्छ मिस्टर गोविन्द रावल। यहाँलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँको टपिक छ मोरङ्गी जोस र उहाँलाई पनि टाइम 10 मिनेट दिएको छ। उहाँ आइसक्नु भएको छ, एकपल्ट जोरदार तालीले स्वागत गरौँ। Good morning. सुन्नु भएको छैन नि? आज यो हलमा धेरै लङ समय त भन्नु भएन, 2 महिनापछि चाहिँ स्टेजमा आएर बोल्दा चाहिँ आफूले अलिकति अर्कै फिलिङ भइराखेको छ। आज यो अवसर दिनुहुने आजका प्रोग्राम अर्गनाइजेसन एन्ड कोअर्डिनेटर घनश्याम कण्डेल, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। आजको यो मिटिङमा मलाई बोल्ने अवसर दिनुभएको छ र मलाई टपिक पनि दिनुभएको थियो। डेक्सनले उत्पादन गरेको एकदमै लोकप्रिय उत्पादन मोरङ्गी जुस। मैले मेरो सेसन सुरु गर्दा गर्दै सानो एउटा हाम्रो रियालिटीलाई चाहिँ तपाईहरुको माझमा पस्कने कोसिस गरेको छु। सुन्दैछु दुबईमा हल्ला चल्यो अरे, सुन्दैछु दुबईमा हल्ला चल्यो अरे, धम्काउन आएको छोरो अल्सरले ढल्यो अरे, आमा मुर्शिद बाको होस छैन भन्छन्, आमा मुर्शिद बाको होस छैन भन्छन्, जहाजमा आएको छोरो बाकसमा फर्क्यो अरे। म गोविन्द रावल, मलाई लगभग धेरैजना चिन्नुहुन्छ। मेरो घर प्युठान र डिएक्सएलमा 3 वर्ष भइसकेको छ र यहाँ सबैजनालाई म दशैंको यो शुभकामना दिने मन त छैन। प्रवासमा रहेर एउटा दशैंको शुभकामना आदान प्रदान गर्नु मेरो लागि खुसीको कुरा होइन, किनकि जुन दिन हामी आफ्नो परिवारसँग बस्नेछौँ नि त्यो दिन बल्ल मजासँग शुभकामना आदान प्रदान गर्नेछौँ अनि रमाइलो पनि गर्नेछौँ। आजको मेरो टपिक मोरङ्गी जुस। वास्तवमा यति लोकप्रिय उत्पादनलाई तपाईहरुको माझमा पस्कन पाउँदा म एकदमै आभारी पनि छु, जसको इतिहास हजारौं वर्ष भन्दा पहिलेको छ। आजभन्दा 2000-3000 वर्ष पहिले यसको बारेमा धेरै पुस्तकहरू लेखिएका छन् र अहिलेको अवस्थामा अमेरिका जस्तो विश्वको सबैभन्दा नम्बर 1 कन्ट्री जसले यही मोरङ्गी जुसको बारेमा अध्ययन गरिराखेको छ। वास्तवमा यसबाट पाउने बेनिफिट यति धेरै छ, तपाई सुन्नुभयो भने तपाई आजैदेखि सायद युज गर्नुहुनेछ। मोरङ्गी जुस, यो मोरङ्गी जुस एउटा मोरिन्गा सिट्रोफोलिया भन्ने अमिलो वर्गको फलबाट तयार गरिएको हुन्छ। तपाईहरु देखिराख्नु भएको छ फलको चित्र र यो फल जहाँ त्यही भने पाउँदैन। यो भनेको जहाँ समुद्रको टापुहरू हुन्छ नि त्यो ठाउँमा चाहिँ पाउने फल हो, जसमा विभिन्न किसिमका
150 भन्दा बढी कम्पोनेन्टहरू र 101 भन्दा बढी एक्टिभ एन्जाइम्स अवेलेबल छ। र आजभन्दा हजारौं वर्ष जब पुस्तकहरू लेखिएको थियो, जब यसको इतिहास छ, त्यति बेलाका मानिसहरूले यसलाई इम्युन सिस्टम बुस्ट गर्नको लागि र डिटोक्सिफिकेसन गर्नको लागि प्रयोग गर्ने गर्थे। र यो वास्तवमा हामीले कुनै औषधिको रूपमा होइन, आफ्नो इम्युन सिस्टमलाई बलियो बनाउन र हामीले दैनिकी रूपमा हावा, पानी र खानाको माध्यमबाट विभिन्न किसिमका रासायनिक चिजहरू, केमिकलहरू, कलरहरू हाम्रो शरीरभित्र प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रवेश गरिराखेको छ। त्यसलाई हामी हात हालेर निकाल्न सक्दैनौँ, तर यसको प्रयोगबाट भने अवश्य पनि निकाल्न सक्छौँ। नेचुरल हेलीको तर्फबाट तपाईको दिशा, पिसा, पसिनाको एउटा माध्यमबाट तपाईले बाहिर निकाल्न सक्नुहुन्छ र यसले डिटोक्सिफिकेसनको एकदमै राम्रो काम गर्छ। र त्यति मात्र होइन, मैले तपाईहरुलाई केही यसको प्रमुख कामहरू पनि देखाउँदैछु। मोरन्जी जुसको जसले प्रयोग गरिरहनु भएको छ, यो जुसले कोलेस्ट्रोल कन्ट्रोल गर्ने काम पनि गर्छ। हामी देख्न सक्छौँ हामीले खाएका विभिन्न एउटा एसिडिक फुडहरू, मिठो अनि फास्ट फुडहरू धेरै खाइरहेका हुन्छौँ, जसको कारणले गर्दा मानिसको शरीरमा कोलेस्ट्रोलको मात्रा ज्यादा हुने, धेरै हुने, जसले मान्छेलाई हार्ट अट्याकसम्मको दुर्घटना निम्त्याउन सक्ने अवस्था हुने गर्छ। यदि तपाईँ त्यसबाट बच्न चाहनुहुन्छ भने मोरन्जी जुसको प्रयोग गर्न सक्नुहुन्छ, जसले सधैँभरि कोलेस्ट्रोललाई कन्ट्रोल गरेर राख्ने काम गर्छ। ब्लड प्रेसरलाई पनि कन्ट्रोल गर्ने गर्छ यदि तपाईले मोरन्जी जुस युज गर्नुभएको छ भने। ब्याक पेन, हामी युए का जति पनि नेपालीहरू छौँ होइन, विश्वका जुन ठाउँमा पनि नेपालीहरू पुगेका छन्, सबैजना अलमोस्ट वर्कर हिस्सामा हो, सबैजनाले काम गर्छन्। काम गर्ने क्रममा धेरैजनाको समस्या हामी देख्न सकिन्छ। ढाड दुख्यो भनेर मान्छे धेरै गुनासो गरिरहेका हुन्छन्। यदि तपाईको पनि ढाड दुख्ने समस्या आउनबाट बच्न चाहनुहुन्छ भने मोरन्जी जुसको प्रयोग आजैबाट गर्नुहुनेछ भन्ने पनि आशा लिएको छु। मेडिकललाई पनि कन्ट्रोल गर्ने काम गर्छ यदि तपाईले डेक्सनको मोरन्जी जुस गर्नु भएको छ भने। जब विभिन्न प्रदूषण, रासायनिक चीजको कारणले गर्दा यदि हाम्रो शरीरमा कोषहरूको अनब्यालेन्स हुन गएर फ्री रेडिकलको सुरुवात भयो भने हाम्रो शरीरको अन्य राम्रा कोषहरूलाई ड्यामेज गर्ने गर्छ। जति बेला हामीलाई विभिन्न किसिमको समस्याहरू आउन सक्छ। यदि तपाईँ ती डेन्जर खालका फ्री रेडिकलहरूलाई कन्ट्रोल गर्न चाहनुहुन्छ र ती डेन्जरसबाट तपाईँ बच्न चाहनुहुन्छ भने आजदेखि युज गर्नुहोस्। तपाईको शरीरमा हामीले खाइरहेको खानाको कारणले गर्दा यदि एसिडको मात्रा बढी भएर तपाईको विभिन्न शरीरका अङ्गहरू, विभिन्न जोइनिङहरूमा त्यस्तो दुख्ने समस्याहरू छ भने त्यसलाई नर्मल गर्नको निमित्त र त्यो हुनबाट बचाउनको निमित्त पनि यसले राम्रो भूमिका खेलेको हुन्छ। र मैले पाइल्सको कुरा अघि नै ल्याइसकेको थिएँ। हामी नेपालीहरूमा 90% ग्यास्ट्रिक हुने गर्छ। तपाईलाई थाहा छ ग्यास्ट्रिक बिग्रियो भने के हुन्छ? अल्सर हुन्छ। र अल्सर बिग्रियो भने क्यान्सर, क्यान्सर बिग्रियो भने स्वरगको बास हुन्छ। त्यसैले यदि तपाईले यसबाट पनि बच्न चाहनुहुन्छ भने मोरन्जी जुसलाई युज गर्न सक्नुहुनेछ। धेरै युज गर्नुहोस् म भन्दैन, तर तपाईले बिहान एक ढक्कन र बेलुकी एक ढक्कन मात्र पनि युज गर्नुभयो भने यो हाफ सेभ हाम्रो पाचन प्रक्रियालाई पुरै सेभ गर्ने काम अन्ली डेक्सनको मोरन्जी जुसले काम गर्छ। तपाईले आज खाने चिज पनि खानु भएको छ, नखाने चिज पनि खानु भएको छ, त्यसले शरीरभित्र गएर हाम्रो पाचन प्रक्रियालाई के गरिरहेको छ त्यो तपाईलाई थाहा छैन। तपाईलाई मिठो भयो, खानुभयो, खलास। तपाईको कुनै पनि त्यस्तो सोच्ने विचार आइरहेको छैन भने खानुस्, म नखानुस् भन्दैन, किनकि अहिलेको समयको माग हो, परिस्थिति हो, बाध्यता हो। तर त्यो सँगसँगै तपाईले डेक्सनको मोरन्जी जुस पनि युज गर्नुभयो भने हाम्रो पाचन प्रणालीलाई पनि सेभ गर्ने काम मोरन्जी जुसले गर्छ। हाम्रो रोगसँग लड्न सक्ने क्षमतालाई पनि बलियो बनाउँछ।
सामान्य मानिस जो कमजोर छ त्यसलाई धेरै रोगले समात्ने कारण चाहिँ उसको शरीरको इम्युनिटी पावर चाहिँ कमजोर भएको कारणले गर्दा हो। यदि तपाईको शरीरको त्यो इम्युनिटी पावर पनि बलियो बनाउन चाहनुहुन्छ र सानातिना रोगहरूलाई भगाउन चाहनुहुन्छ भने बोरन जुस युज गर्नुस्, तपाईको इम्युनिटी सिस्टम बलियो बनाइदिनेछ। आजको दुनियाँमा मानिसहरू राम्रो बन्नको लागि केसम्म गर्दैनन्, एसिडिक चीजहरू युज गर्छन्, केमिकलका चीजहरू युज गर्छन्, लाखौं रुपैयाँ खर्च गर्छन्, तर जो व्यक्तिले मोरन्जी जुस युज गर्छ नि त्यो व्यक्तिको अटोमेटिकली उसको स्किनको लागि राम्रो काम गरिरहेको हुन्छ र ऊ यसै पनि ह्यान्डसम एन्ड ब्युटिफुल हुन्छ। आज मानिसहरू आफ्नो जिन्दगी बढ्ने क्रममा म वृद्ध हुँदैछु, म बुढो हुँदैछु, म बुढो भए मेरो गाला चाउरी पर्यो हैन, मेरो विभिन्न शरीरका अङ्गहरू चाहिँ कमजोर हुँदैछन्, यो विभिन्न टेन्सन मानिसको दिमागमा बग्नु भन्दा तपाईले मोरन्जी जुस युज गर्नुस्। तपाईको त्यो उमेर ढल्कने क्रमलाई कन्ट्रोल गर्ने काम गर्छ, किनकि यो एन्टी एजिङको रूपमा पनि लिन सकिन्छ। हाम्रो मस्तिष्कको लागि पनि यसले ठुलो भूमिका खेलेको छ। मानिसको मेन अङ्ग भनेको मस्तिष्क पनि हो, जसले सारा कुरा सोच्ने काम गर्छ, सारा एक्टिभिटीलाई कसरी गर्ने, के गर्ने, एनीथिङ फर्स्ट सोच्ने भनेको दिमागले हो। यदि तपाईको दिमागमा केही समस्या आइदियो भने सोच्नुस् त के होला। आज तपाईले काम गर्नु भएको छ कम्पनीमा, घरमा हुन सक्छ कुनै बिजनेस गरिराख्नु भएको छ, कारण के त तपाईको माइन्डको कारणले गर्दा त हो नि। यदि तपाईको त्यही माइन्डमा केही भइदियो भने तपाई के गर्नुहुन्छ, सोच्नु भएको छ? यदि सोच्नु भएको छैन भने मोरन्जी जुस गर्नुस्, तपाईले सोच्नुपर्ने जरुरत म देख्दैन। मानिसको यो बढ्दो जनसङ्ख्या अनि समयको परिवर्तनसँगै विभिन्न किसिमका समस्याहरू पनि यो संसारमा आइराखेको छ। तीमध्ये एउटा हो क्यान्सर। आज धेरैजना देख्न सकिन्छ जो क्यान्सरकै कारणले गर्दा हस्पिटलमा एडमिसन हुन परेको छ। हामीले छरछिमेकमा पनि धेरैजना देख्ने गरिरहेका छौँ जो क्यान्सरको समस्याले गर्दा पीडित छन्। यदि तपाईँ त्यो पीडामा पर्न चाहनु हुँदैन भने तपाईँ युज गर्नुहोस् बोरन्जी, जसले क्यान्सर हुनबाट पनि बचाउने काम गर्छ। ट्युमर्स सायद यो जतिको एकदमै घातक समस्या चाहिँ मैले केहीलाई पनि लिन सक्दैन। यो समस्याले न त वृद्ध, न त बालक, न त वयस्क, न त तन्नेरी कसैले पनि छोड्दैन। ट्युमरको कारणले गर्दा कतिपय लाउ खाउ भन्ने जस्ता हामी जस्तै मानिसहरू एउटा देहावश हुनु परेको छ। कारण ट्युमर हाम्रो शरीरमा कसैलाई पनि त्यस्तो खालको कुनै प्रतिक्रिया देखाएर आउँदैन। यो आयो भने मानिसलाई छोड्दा पनि छोड्दैन। त्यसैले तपाईँ बस्न चाहनुहुन्छ भने यो छ मोरन्जी जुस। मोरन्जी जुस एउटा गर्भवती महिलाको लागि पनि एकदमै राम्रो मानिएको छ, जसले आमा र बच्चाको लागि राम्रो काम गर्छ। किनकि मोरन्जी जुसमा अत्याधिक मात्रामा आइरन पाउने गर्छ, जसले गर्भवती महिलाहरूको लागि चाहिँ एकदमै राम्रो काम गरिन्छ। यदि हाम्रो कोही हुनुहुन्छ भने तपाईले यहाँबाट पठाएर हुन्छ, नेपालमा किनार हुन्छ, प्रयोग गराउनुस् र यसको रिजल्ट तपाईँ पाउनुहुनेछ। अब तपाईले मोरन्जी जुसको फाइदा त केही भए पनि बुझ्नुभयो। अब के छ तपाईको विचार? के तपाईँ ती रोगहरूबाट ग्रसित हुन चाहनुहुन्छ अथवा मोरन्जी जुसको प्रयोग गर्न चाहनुहुन्छ? मलाई थाहा छ यहाँनिर तपाईको मन उधार भइराखेको छ होला। मोरन्जी जुस युज गर्ने त भन्यो यति राम्रो फाइदा रहेछ, विडम्बना प्राइस भने अलिक महँगो छ। म यो प्राइस महँगो किन ल्याएँ भने धेरैजनाको गुनासो छ। आज तपाईलाई क्लियर गर्न चाहन्छु, डिएक्सनको प्रोडक्ट मोरन्जी मात्र होइन, कुनै पनि प्रोडक्ट महँगो छैन। इमेजिन गर्नुहोस्, आजभन्दा 5 वर्ष पहिले तपाईले जुन जुस खानुहुन्थ्यो त्यो जुसको प्राइस कति थियो? सायद आजको भन्दा 2-3 गुना सस्तो थियो। 5 वर्षपछि आएर त्यसको प्राइस 2-3 गुना बढेको छ। यदि
आजभन्दा 5 वर्ष पहिलेबाट तपाईले मोरन्जी जुस युज गर्नु भएको भएदेखि आज यसको प्राइस 2 गुणा बन्ने होइन, तपाईले फ्रीमा त्यो पनि एप्रिलले खान सक्ने तपाई गर्नुहुन्थ्यो। किनकि डिएसएलको लेभरेज भनेको यही नै हो क्या। आज महँगो भयो भनेर तपाईले टेन्सन बोकिरहनु भन्दा आजै नै युज गर्न सुरु गर्नुस् न। अबको 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, नभए 5 वर्षपछि नि आज जसलाई तपाईले महँगो भन्नु भएको छ त्यो तपाईले सित्तैमा खानुहुन्छ र परिवारले पनि खुवाउन सक्नुहुन्छ। त्यो अवसर डिएक्सएलले दिएको छ। र यति मात्र होइन, डिएक्सएलले अर्को अवसर पनि दिएको छ तपाईँ हामीहरूको लागि। हेर्नुहोस् त, जुन चिज प्रयोग गर्दा तपाईको स्वास्थ्यको लागि राम्रो गर्छ नि, त्यही चिज प्रयोग गर्दा गर्दै तपाईँ एउटा व्यवसायमा परिणत हुनुहुन्छ जसले वर्षौंसम्म तपाईको जिन्दगीमा चाहेर पनि नपाएका कुराहरू दिने काम गर्छ। त्यो डिएक्सएल कम्पनीले त्यस्तो खालको अवसर दिएको छ। सोच्नुहोस् त, तपाईले बाहिर जुस युज गर्नुहुन्छ, मैले डिएक्सएलमा लागिसकेपछि पनि धेरैजना देख्छु पेप्सी, कोको कोला र विभिन्न किसिमका जुसहरूले चाहिँ टेबल भरिराखेको हुन्छ। वाइ? किन? तपाईँ अलिकति पनि तपाईँ सोच्न सक्ने क्षमता छैन? तपाईँ जुन इन्डस्ट्रीमा आएर पहिला चल्दै हुनुहुन्छ, तपाईँ जुन कम्पनीमा आबद्ध हुनुहुन्छ, त्यही कम्पनीले अर्गानिक र नेचुरल तरिकाले विश्वकै सबैभन्दा राम्रो फल मानिएको मोरिन्डा सिट्रोफोलिया को जुस ल्याएको छ, जसको प्रयोग गर्दा तपाईको शरीरलाई यति धेरै फाइदा पनि गर्ने साथमा यहाँबाट राम्रो व्यवसाय भएर राम्रो इन्कम हुनुको साथै मानिसको इन्टायर लाइफ स्वतन्त्र हुने यति ठुलो अवसर बोक्दै पनि तपाईको त्यो टेबलमा अन्य जुसहरू हुनु सायद म त राम्रो मान्दैन। तपाईँ के गर्नुहुन्छ त्यो तपाईको विचार। र म तपाईहरुलाई यति हामीले डिएक्सएलमा एउटा कुरा तपाईँ सधैँभरि ख्याल राख्नुहोस्। सायद आज नयाँको जना हुनुहुन्छ, आज फर्स्ट टाइम आउनु भएको जना हुनुहुन्छ, आज फर्स्ट टाइम आउनु भएको छ डिएक्सएलमा कति जना हुनुहुन्छ? फर्स्ट टाइम तपाईले लाग्न सक्छ डिएक्सएलमा मान्छेले बोल्छ मात्र। न, तपाईँ रङ हुनुहुन्छ। डिएक्सएलमा जो मानिस बोल्छ नि त्यसले जे गर्छ र जे पाउँछ त्यही बोल्छ हो। हामीहरू पनि जे खान्छौँ, जे आउँछौँ, त्यही बोल्छौँ र त्यही गराउँछौँ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ सही ठाउँ हुनुहुन्छ। तपाईँको अगाडि कहीँ पनि त्यस्तो रङ छैन। हामी मोरन्जी जुस वर्षौंदेखि युज गर्दै आइरहेका छौँ। यसको अनुभव हामीसँग लटक छ। त्यसैले आज म तपाईहरुलाई यो कुरा शेयर गर्ने यति ठुलो कन्फिडेन्स आउनुको रिजन पनि यही हो। तपाईहरु सबैजनालाई थ्यांक यू सो मच। मोरन्जी जुस खाने भए बाहिर गएर खानु होला, यो चाहिँ म दिँदैन। यसैमा आफै खान्छु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। गुड मर्निङ। टिभी छोडेको संसार छ, टिभी छैन जे छैन, साच्चै हाम्रो हेल्थ छ भने हामी छौँ, हेल्थै छैन भने हामी कहाँबाट हुन्छौँ। उहाँले एन्डिङ पनि एकदमै राम्रो गरेर जानुभयो कि डिएक्सन गर्ने मान्छेले बनावटी कुरा बोल्दैन, जे बोल्छ सही बोल्छ, हुने कुरा मात्रै बोल्छ। अनि उहाँले मोरन्जी जुस पनि खोल्नु भयो र उहाँले एउटा कुरा चाहिँ गर्नु भएन, हामीलाई दिनु भएन के बाहिर खानु पर्छ नि त है। ठिक छ, हामी एकछिनपछि बाहिर उहाँलाई देखाएर खाने नि त हैन। र एकदमै राम्रो मोरन्जी जुसको बारेमा उहाँले मोरन्जी जुस वास्तवमा के हो त भन्ने कुरालाई एक्सप्लेन गर्नुभयो। यसको लागि उहाँलाई जोरदार तालीले स्वागत गरौँ। र अब थ्यांक यू सो मच। बोलीको फाइदा चाहिँ यो छ है, मैले नबोलेको थियो भने सायद तर दिन तपाईहरुलाई मैले अघि त्यतिकै भनिदिनु थियो मेरो लागि है। थ्यांक यू सो मच हाम्रो मिस्टर गोविन्द रावल सरलाई। अनि फेरि पनि थ्यांक यू सो मच। हेर्नु हिजो के फेरि मेरो मन ठुलो छ कि तपाईहरु कोही पनि आएर खानुहुन्छ भने सक्नुहुन्छ, तर मलाई राखिनु पर्छ है थोरै। ल अब फेरि पनि यस स्टेजमा म बोलाउन चाहन्छु मिस्टर विशाल सर। तपाईलाई पनि आफ्नो सेयर गरिदिनको लागि म यहाँ निमन्त्रणा गर्न चाहन्छु र तपाईको लागि मात्र 5 मिनेट छ, यो ध्यानमा
राख्नुहोला। थ्याङ्क यू सो मच। गुड मर्निङ। आवाज त आछ नि? गुड मर्निङ एभ्रीवन। मेरो नाम विशाल परियार, घर मेरो बाँकी जिल्ला र हाल दुबईको बसाइ 4 वर्ष र डिएक्सनमा निरन्तरता 2.5 वर्ष भयो। त्योभन्दा पहिले 6 महिना चाहिँ म ग्याप थिएँ। मैले बुझ्न चाहेको थिएँ डिएक्सनलाई। त्यसपछि चाहिँ मेरो यात्रा चाहिँ निरन्तरता चलिरहेको छ र आकाशमा उड्ने चरीलाई के थाहा समुद्रको गहिराई कति छ भनेर, आकाशमा उड्ने चरीलाई के थाहा समुद्रको गहिराई कति छ भनेर, स्वास्थ्य समृद्धि अनि खुसी नबुझ्ने मान्छेलाई के थाहा डिएक्सनको महत्त्व कति छ भनेर। स्वास्थ्य छ नि, यो स्वास्थ्य भन्ने चिज एउटा यस्तो चिज हो, न त तपाईँ खोजेर पाउनुहुन्छ न त तपाईँ रोजेर पाउनुहुन्छ। यदि तपाईँले डिएक्सनको प्रोडक्ट खानुहुन्छ भने 100 मा 100% पाउनुहुन्छ। यो मैले पाएको अनुभव तपाईँलाई म भन्दैछु। र तपाईँलाई थाहा छ डिएक्सनको प्रोडक्ट सबै अर्ग्यानिक नेचुरल हो, मेडिसिन होइन, फुड सप्लिमेन्ट हो भन्ने थाहा छ। प्रयोगमा ल्याउनुहोस्। र डिएक्सनमा छ नि, हामीले प्रोडक्ट त कन्ज्युम गर्छौँ, खाइसकेपछि यसमा त हामी अगाडि कसरी बढ्ने त? डिएक्सनमा सफल हुनलाई बहाना होइन, चाहना हुनुपर्छ क्या। हर डिएक्सनमा मात्र म भन्दिनँ तपाईँलाई, हरेक कुरामा तपाईँ हेर्नुहोस्, तपाईँले चाहना राखेपछि बल्ल हो तपाईँ अघि बढ्ने। जब हामी नेपालीहरूको बानी चाहिँ के छ भने बहानाकारी नै एकदमै बिल्कुलै आफ्नो काम गर्नलाई चाहिँ एकदमै बहाना गर्ने, अरूको काम गर्नलाई चाहिँ मै हुँ भन्न खोज्छौँ हामी। त्यसैले डिएक्सनमा तपाईँ मेम्बर भइसकेपछि कन्टिन्यू डिएक्सनको प्रोडक्ट युज गर्दै जानुहोस् र डिएक्सनको अवसरलाई बुझ्नुहोस् र डिएक्सनमा निरन्तरता अघि बढ्दै जानुहोस् र आफूले पाएका ती फाइदाहरू आफन्तजन साथीभाइहरू सबैलाई सेयर गर्दै जानुहोस् तपाईँ। अनि त्यसपछि तपाईँ अगाडि बढ्ने हो। यति भन्दै हजुर माथबाट बिदा हुन चाहन्छु। हस् त, थ्याङ्क यू सो मच। उहाँले टाइमको एकदमै राम्रो म्यानेज गर्नुभयो। थ्याङ्क यू सो मच त्यसको लागि पनि। र अबको हाम्रो फेरि पनि यहाँ टाढाटाढाबाट पाल्नु भएको छ हाम्रो तपाईँ ग्रेट महानुभावहरू। तपाईँहरू सोचिराख्नु भएको होला सबैजना यहाँ अगाडि आउनुहुने सरहरू मिसहरूलाई मात्रै ग्रेट भन्दा सबैभन्दा धेरै चाहिँ तपाईँहरू ग्रेट हुनुहुन्छ है। किनभने आएर एकदमै मेहनत गरेर आफ्नो समयलाई दिएर यहाँ आएर सबैजना आफ्नो अनुशासनमा बसेर सबैको स्पिच सुनिदिनु भइरहेको छ। योभन्दा ठुलो ग्रेट केही पनि होइन। त्यसैले त भन्ने गर्छु नि, तिमी छौ र त संसार छ, तिमी छैनौ केही छैन। हजुरहरू नहुनु भइदिएको भए हाम्रो ग्रेट सरहरूको स्पिच कसले सुनिदिनु हुन्थ्यो होला? ओके। र अब फेरि पनि म यस स्टेजमा बोलाउन जाँदैछु र उहाँ हुनुहुन्छ हाम्रो ब्युटिफुल मिस हुनुहुन्छ सुनिता मिस। र उहाँको टपिक छ टुथपेस्ट र उहाँले डिएक्सनको टुथपेस्ट किन युज गर्नुपर्ने र यसभित्र के पाइन्छ भन्ने कुरालाई एक्सप्लेन गर्दै हुनुहुन्छ। उहाँलाई यस स्टेजमा स्वागत छ। नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुपर्छ। हाम्रो हुँदै गइरहेको विजयदशमीको मङ्गलमय शुभकामना व्यक्त गर्दछु हजुरहरूको सामु। र आज चाहिँ म यस सेसनमा आएर हजुरहरूलाई टुथपेस्टको बारेमा बोल्न जाँदैछु र पक्कै पनि सुनिदिनु होला भन्ने अनुरोध गर्दछु। टुथपेस्ट हामीले दैनिक जीवनमा युज गरिन्छ। पक्कै पनि कोही हुनुहुन्न होला टुथपेस्ट यहाँ युज नगर्ने। कोही हुनुहुन्छ हजुरहरू मध्ये? कोही पनि हुनुहुन्न। टुथपेस्ट चाहिँ हाम्रो दैनिक जीवनमा युज हुनै पर्छ। टुथपेस्ट बिना कसैले पनि दाँत माजिँदैन। र टुथपेस्ट चाहिँ ज्ञानोडर्मा र पुदिनाको झार प्लस चामलको पिठो मिक्स गरेर बनाएको हो। यसलाई प्राथमिक उपचारको रूपमा पनि लिइन्छ। यसले हामीलाई हर कुराहरूलाई
हाम्रो हेल्थ सम्बन्धी जस्तो दाँतको समस्या, हात पोलेको बेलामा हामीले टुथपेस्ट एप्लाई गर्यो भने फोका उठ्नबाट मद्दत पुर्याउँछ र दाँत किराले खाएको हरेक कुराहरूलाई टुथपेस्टले सामना गर्दछ र सामान्य ग्यास्ट्रिक, अल्सर, इभन हाम्रो शरीरभित्र रहेको विभिन्न प्रकारको रोगहरूलाई टुथपेस्टले तातो पानी प्लस टुथपेस्ट मिक्स गरेर दैनिक पियो भने हामी भित्र भएको टक्सिनहरू बाहिर निकाल्ने काम गर्दछ र हजुरहरू पनि आजैदेखि डेक्सिनको टुथपेस्ट युज गर्नुहोस्। डेली जो बाहिरको टुथपेस्ट युज गरिरहनु भएको छ डेक्सिनको टुथपेस्ट युज गर्नुहोस्। स्पेसली हाम्रो सानो नानी बाबुहरूलाई टुथपेस्ट एकदमै युज गर्नुहोस् किनकि उहाँहरूले हाम्रो बजारमा विभिन्न प्रकारका र विभिन्न रङमा टुथपेस्टहरू उत्पादन छ। त्यसको स्वादको कारणले उनीहरूले टुथपेस्ट खाइन्छ र हाम्रो भित्र शरीरलाई असर गर्छ। त्यसैले हाम्रो ज्ञानोजी टुथपेस्ट खायो भने हामीलाई केही पनि असर गर्दैन। त्यसैले सानो नानी बाबुहरूलाई टुथपेस्ट एकदमै बेटर हुन्छ। त्यसैले सबैजनाले टुथपेस्ट युज गर्नु एकदमै इम्पोर्टेन्ट छ र थ्याङ्क यू सो मच भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच हाम्रो मिस सुनिता ज्यूलाई। र उहाँले वास्तवमै टुथपेस्ट किन युज गर्नुपर्ने रहेछ, टुथपेस्टभित्र के मिसाइएको छ र यो हाम्रो जीवनमा कति धेरै लाभदायक छ भन्ने कुरालाई एक्सप्लेन गरेर गइसक्नु भएको छ। आज किन हो तपाईँहरू अलिकति थाकेको जस्तो देख्छु नि। एकदमै हाम्रो कार्यक्रम त अगाडि बढिरहेको छ तर त्यो ढोकाबाट मान्छे बाहिर जाने भित्र आउने हुँदाखेरि अलिकति यहाँको माहौल अलिक गडबड भएको हुँदाखेरि सबैजना सजित भएर बसिदिन हुन अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम अब धेरै छैन बाँकी, त्यस पछाडि हाम्रो खाना पनि आइसकेको छ। हामी कार्यक्रम सकिसके पछाडि हामी खाना खाएर हामी यो इलेक्सन अफिसबाट बाहिरिन्छौँ। हामी सबैजनालाई यो जानकारी दिन चाहन्छु र अब फेरि पनि कार्यक्रममा म यस समयमा हाम्रो एकदमै उहाँलाई म आफ्नो प्यारेन्ट्स जस्तो लाग्छ र उहाँले हामी सबैजनालाई जोडाएर हिँड्ने काम गर्नुहुन्छ र बेला बेला उहाँले म्यासेज गर्नुहुन्छ त्यही एउटा कता हो नानी कता, र त्यो वाल आइसकेपछि चाहिँ सम्झिनु पर्यो कि केही इम्पोर्टेन्ट छ। उहाँले त्यति मात्रै गर्नुहुन्छ र आज पनि त्यस्तै मलाई अघि सुरुमा भन्नुभएको थियो नि, उहाँले त्यस्तै मलाई एउटा सरप्राइज दिनुभयो कि आजको एलसिटिभी र उहाँ हुनुहुन्छ हाम्रो ग्रेट लिडर सबैजना आरामै हुनुहुन्छ नि, आरामै भएर त आज आएको होइन। आजको विशेष चाहिँ हामी यहाँ दसैँ स्पेसल अनि यो रिएक्सनको कार्यक्रमको साथसाथै हामीले दसैँ स्पेसल वेलकम कार्यक्रम भनेर राखेको यो उद्देश्यले र तपाईँहरू सबैजनालाई फेरि पनि यो कार्यक्रमको मध्यनजरतिर आउँदै गर्दा म दसैँको शुभकामना दिन चाहन्छु। र फेरि उहाँ आइसक्नु भएको छ हाम्रो ग्रेट लिडर मिस्टर घनश्याम सर। उहाँलाई यस स्टेजमा स्वागत गरौँ सबैजनाले। र उहाँलाई पनि टाइम चाहिँ 10 मिनट मात्र दिएको छ। उहाँ पनि बुझाकी हुनुहुन्छ भनिराख्नु जरुरी छैन कि 9 मिनटमै सिद्ध हुनुहुन्छ। विचार गर्नुहोस् है 9 मिनटमा सिद्ध हुन्छ कि हुन्न भनेर। गुड मर्निङ। सर्वप्रथम सबैलाई नमस्कार। र म सबैले रिक्वेस्ट गर्न चाहन्छु कसैले पनि भिडियो नबनाइदिनु होला र कसैले लाइक पनि नगर्नु होला। यो प्रोग्राम नितान्त तपाईको लागि